नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। कालिन्चोक दर्शन लिमिटेडले मङ्गलबार अर्थात् माघको 3 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। अनि आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई यस कालिन्चोक दर्शन लिमिटेडको आइपिओसँग सम्बन्धित सबै विषयवस्तुहरूको बारेमा जानकारी गराउनको लागि उपस्थित भएको छु। हामी मध्ये धेरैजना साथीहरूले आइपिओमा आवेदन दिने गरिन्छ, आइपिओमा आवेदन पनि दिइन्छ र कतिपय कम्पनीहरूको आइपिओ हामीले प्राप्त गर्छौँ, अर्थात् आइपिओ हामीलाई पर्छ पनि। तर आइपिओलाई हामीले बिक्री गर्ने कि होल्ड गर्ने, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कतिसम्म मूल्य पुग्छ, कम्पनीले बोनस सेयर दिन सक्ने क्षमता छ कि छैन, बोनस सेयर दिने भए कहिले दिन्छ, ओपनिङ प्राइस रेन्ज कति हुन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी हुँदैन। अनि यो किसिमको जानकारी नभइसकेपछि धेरै लगानीकर्ताहरूले आइपिओ परे पनि त्यो आइपिओलाई चाहिँ राम्रो मूल्य नपाइकन बिक्री गर्ने अथवा सस्तोमा बिक्री गर्ने, राम्रो कम्पनी छ भने सस्तोमा बिक्री गर्ने, अनि कम्पनीको वित्तीय अवस्था नराम्रो छ तर कम्पनीको सेयर मूल्य माथि पुगेको छ भने त्यस्तो कम्पनीहरूलाई हामीले होल्ड गरेर बसिरहेका हुन्छौँ के। त्यस कारणले गर्दा हामीलाई आइपिओमा पनि घाटा। त्यस कारणले गर्दा आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई यो कालिन्चोक दर्शन लिमिटेडको आइपिओसँग सम्बन्धित सबै विषयवस्तुको बारेमा जानकारी दिनेछु। तपाईँहरूले आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छैन भने आइपिओमा कति किता आवेदन दिने, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्छ, ओपनिङ प्राइस रेन्ज कति हुन्छ, कतिसम्म मूल्य पुग्छ, हामीले कतिसम्म फाइदा लिन सकिन्छ यो कम्पनीबाट, अनि यसले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता छ कि छैन, यदि बोनस सेयर दिन सक्ने क्षमता छ भने कतिसम्मको बोनस सेयर दिन सक्छ, यदि क्षमता छैन भने कहिलेदेखि बोनस सेयर दिन सक्छ, अनि त्यसैगरी अन्य यसको वित्तीय अवस्थाको बारेमा पनि चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो कालिन्चोक दर्शन लिमिटेडले मङ्गलबार अर्थात् माघको 3 गतेदेखि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको हो। यस कम्पनीले 10 करोड 80 लाख रुपैयाँ बराबरको 10,80,000 किता आइपिओ जारी गर्न लागेको हो। अनि मध्ये 10% अर्थात् 1,08,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले निष्कासन गरिसकेको छ। अनि त्यसैगरी 5%ले हुन आउने अर्थात् 54,000 किता सामूहिक लगानी कोष र त्यसैगरी 2% अर्थात् 21,600 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको छ भने बाँकी 8,96,400 किता सेयर खरिदका लागि हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूले आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा हामीले माघको 3 गतेदेखि माघको 6 गतेसम्म आवेदन दिन सकिनेछ। अनि उक्त अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने माघको 17 गतेसम्म हामीले आवेदन दिन सकिने यस कम्पनीले जनाएको छ भने हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 4,990 किता सेयर खरिदको लागि आवेदन दिन सक्ने व्यवस्था रहेको छ। अर्थात् एकजना लगानीकर्ताहरूले न्यूनतम 10 किता आवेदन दिनुपर्ने भयो अनि अधिकतममा चाहिँ 4,990 कितासम्मको लागि आवेदन दिन सक्ने भयो। अनि त्यसैगरी सियासपा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले काम गरिरहेको छ। अब त्यसैगरी यो कालिन्चोक दर्शन लिमिटेड हो, यसको सेक्टर हेर्ने हो भने होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो। यसको चाहिँ 100 रुपियाँ प्रति अङ्कित मूल्यका दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। जनरल पब्लिकहरूको हकमा 8,96,400 किता चाहिँ यसको रहनेछ। अनि यस कम्पनीको म्युचुअल फन्डहरूले चाहिँ 54,000 किता प्राप्त गरेका छन्। अनि त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसले 1,08,000 किता चाहिँ बिक्री गरिसकेको छ, बाँडफाँड पनि भइसकेको छ। अनि यस कम्पनीका कर्मचारीहरूको लागि भने यसले चाहिँ जम्मा 21,600 किता चाहिँ के गरेको छ त बिक्री गरिसकेको छ है त। अब मिनिमम र म्याक्सिमम पनि मैले तपाईँहरूलाई चाहिँ कति आवेदन दिनु मिल्छ भन्ने विषयमा जानकारी गराइसकेँ। र अनि त्यसैगरी अब यस कम्पनीको रेटिङ हेर्ने हो भने केयर रेटिङ नेपालले यो कालिन्चोक दर्शनलाई चाहिँ केयर NPBB+ इस्युआर रेटिङ प्रदान गरेको छ, जसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ।
केयर नेपालले 2078 चैतको 8 गते उक्त रेटिङ दिएको हो भने यो रेटिङ चाहिँ 1 वर्षसम्मको लागि के रहने गर्दछ त बहाल रहने गर्दछ। 1 वर्ष पछाडि फेरि पनि कम्पनीले रेटिङ चाहिँ गराउनु पर्ने हुन्छ आफ्नो, है त। र अनि हामीले चाहिँ अब यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्ने त धेरै लगानीकर्ता साथीहरूको प्रश्न रहने गर्दछ, हैन। अब यो कालिन्चोक दर्शनको आइपिओ हामीले पाउनको लागि भाग्यमै पर्नुपर्ने अवस्था देखिन्छ। कम्पनीले सर्वसाधारणका लागि 8,96,400 किता मात्रै सेयर निष्कासन गरेको छ अनि यस आधारमा चाहिँ यो कालिन्चोकको आइपिओ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा 89,640 जनाले मात्रै सेयर हात पार्ने देखिएको छ। यस आधारमा हेर्ने हो भने चाहिँ यो आइपिओमा 10 किताका दरले हामीले आवेदन दिँदा चाहिँ पर्याप्त हुने देखिन्छ। न्यूनतम 10 कितादेखि अधिकतम 4,990 किताको आवेदन चाहिँ दिन पाउने व्यवस्था राखेको छ भनेपछि तपाईहरुले त्यही अनुसार आवेदन दिन सक्नुहुनेछ। तर मेरो विचारमा चाहिँ 10 किताभन्दा बढी आवेदन दिन आवश्यक छैन, है त। किनकि यो भन्दा पछाडि पनि अर्को कम्पनीको आइपिओ आउँदैछ, त्यसमा पनि हामीले आवेदन दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दा आफ्नो अमाउन्टलाई चाहिँ होल्ड नगराउनुहोस् भन्ने चाहिँ मेरो आफ्नो सुझाव रहेको छ। अब यो कम्पनीको हामीले कम्पनी सम्बन्धी विवरण हेर्ने हो भने यो कालिन्चोक दर्शन लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो अनि 2063 साउनको 17 गते कालिन्चोक हाइड्रो पावर प्रणालीको नाममा दर्ता भएको यो कम्पनी 2069 माघको 10 गते कालिन्चोक दर्शन प्रणालीमा चाहिँ परिणत भएको हो। यो कम्पनी 71 माघ 8 गते पब्लिक लिमिटेडमा परिणत भई 71 माघ 8 गते कम्पनी रजिस्ट्ररको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भएर कारोबार गर्दै चाहिँ आएको कम्पनी हो। सुरुमा यो हाइड्रो पावर प्रणालीको नाममा चाहिँ दर्ता भएको थियो भने यसलाई चाहिँ पछि कालिन्चोक दर्शन प्रणालीमा चाहिँ परिणत गरिएको हो। यसको रजिस्ट्रर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 9 पिङ्गला स्थान गौशालामा रहेको छ भने कालिन्चोक दर्शनको कारोबार गर्ने मुख्य स्थान भनेको चाहिँ कालिन्चोक गाउँपालिका वडा नम्बर 1 कुरी दोलखामा रहेको छ भने कम्पनी मार्फत चाहिँ केबल कार, होटल तथा रिसोर्ट र त्यसैगरी पार्क लगायतका अन्य परियोजना चाहिँ सञ्चालन गर्ने गरी 2072 मङ्सिर 25 गते चाहिँ उद्योग विभागबाट यसले स्वीकृति प्राप्त गरेको थियो र सोही अनुसार चाहिँ 75 कार्तिकको 17 गतेदेखि व्यावसायिक रूपमा केबल कार सञ्चालनमा ल्याएको छ अनि कालिन्चोक दर्शन गर्न औसत दैनिकमा चाहिँ 1000 देखि 1500 को हाराहारीमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटक चाहिँ आउने कम्पनीले जनाएको छ, है त। 1000 देखि 1500 को हाराहारीमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटक चाहिँ आउने जनाएको छ यसले। र त्यसैगरी अब पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने यो कालिन्चोक दर्शनको अधिकृत पुँजी 75 करोड रुपियाँ हो, जारी पुँजी 60 करोड रुपियाँ रहेको छ। जारी पुँजी मध्ये 48 करोड रुपियाँ संस्थापक शेयरधनीबाट चुक्ता भइसकेको छ अनि त्यसैगरी वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि 1,08,000 किता र त्यसैगरी आयोजना प्रभावित स्थानीयलाई 1,20,000 किता सेयर बाँडफाँड भइसकेको छ अनि हाल सर्वसाधारणमा बिक्री गर्न लागि आइपिओ पछि चुक्ता पुँजी पनि जारी पुँजी बराबर चाहिँ अर्थात् 60 करोड रुपियाँ चाहिँ पुग्नेछ, है त। तपाईले प्रति सेयर नेटवर्थ हेर्नुभयो भने 75-76 मा जम्मा 76.19 देखिएको छ, 76-77 मा 80.86 देखिएको छ भने 77-78 मा चाहिँ 78.15 देखिएको छ। अपरिष्कृत अनुसार 78-79 मा चाहिँ 89.34 देखिएको छ अनि त्यसैगरी 79-80 मा चाहिँ 96 पुर्याउने यसले प्रक्षेपण गरेको छ भने 80-81 मा 105 र त्यसैगरी 81-82 मा चाहिँ 113 प्रति सेयर नेटवर्थ पुर्याउने लक्ष्य लिएको छ। प्रति सेयर आम्दानी हेर्ने हो भने -10 मा यसको 75-76 आर्थिक वर्षमा रहेको थियो, 76-77 मा 7.05 माइनसमा रहेको थियो, 77-78 मा चाहिँ 2.53 यसको माइनसमा रहेको छ अनि अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ 2.77 देखिएको छ। यो अडिटेड रिपोर्ट अनुसार होइन, यसको अडिटेड रिपोर्ट भनेको चाहिँ हामीले 77-78 अनुसार नै मान्नुपर्ने हुन्छ। अपरिष्कृत भनेको चाहिँ अडिट नगरेको हो, है त। त्यो कुरालाई चाहिँ बुझ्नु होला अनि यसको चाहिँ हामीले 81-82 सम्म 18.63 चाहिँ प्रति सेयर आम्दानी पुगेको चाहिँ देख्न पाउने प्रक्षेपण चाहिँ यसले देखाएको छ। यसको सञ्चित नाफा नोक्सानी हेर्ने हो भने अहिलेसम्म कम्पनी नोक्सानमा नै देखिएको छ। अपरिष्कृत वित्तीय विवरण अनुसार पनि कम्पनी अझै पनि नोक्सानमा रहेको छ। 80-81 सम्म गएर मात्रै कम्पनीले चाहिँ प्रफिट लिने अथवा कम्पनी त्यस पछाडि मात्रै चाहिँ प्रफिटमा जाने भनेर चाहिँ यसले प्रक्षेपण चाहिँ अहिले गरिरहेको छ र अहिलेसम्म पनि कम्पनी लसमा नै देखिएको छ। आइपिओ पछि कम्पनीमा संस्थापक हिस्सा 80 र सर्वसाधारणको हिस्सा 20% रहनेछ।
कम्पनीले आर्थिक वर्ष 81-82 सम्म चुक्ता पुँजी वृद्धि गर्ने कुनै पनि योजना गराएको छैन भने यस अवधिसम्म आइपिओ बिक्रीपछि कायम हुने 60 करोड रुपियाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म कालिन्चोक दर्शनले 2,71,92,000 रुपियाँ चाहिँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। अनि 81-82मा चाहिँ 11,17,57,000 रुपियाँ चाहिँ नाफा कमाउने यसले अनुमान राखेको छ भने त्यसै गरी चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रति सेयर आम्दानी चाहिँ 4.53 रुपियाँ चाहिँ कायम गर्ने भनेर यसले प्रक्षेपण गरेको छ। अब यसको प्रमुख कार्यकारी अधिकृत र आधारभूत सेयरधनीहरूलाई हेर्ने हो भने यो कालिन्चोक दर्शनको प्रमुख कार्यकारी अधिकृतमा चाहिँ अशोक शिवाकोटी रहेका छन्। उनले स्नाकोत्तर गरेका छन् अनि उनी तत्कालीन कालिन्चोक डेभलपमेन्ट ब्याङ्कमा पनि 68 देखि 73 सालसम्म चाहिँ प्रमुख कार्यकारी अधिकृत भएर काम गरेका थिए। अहिले 73 साल कार्तिकदेखि चाहिँ कालिन्चोक दर्शन लिमिटेडको प्रमुख कार्यकारी अधिकृतमा चाहिँ यिनी रहेका छन् है त। अब कम्पनी हेर्ने हो भने फन्डामेन्टल्ली स्ट्रङ छैन कम्पनी। अब होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो। अब बिस्तारै नेपाल भनेको चाहिँ अब पर्यटनमा गर्न सक्ने खुबी भएको अब क्षेत्र भएको एउटा चाहिँ देश हो भनेपछि पर्यटनमा अथाह सम्भावना छ। कम्पनीले आगामी दिनमा राम्रो गर्न सक्ने सम्भावना पनि छ, तर तत्कालको लागि हेर्दा चाहिँ फन्डामेन्टल अलिकति स्ट्रङ देखिएको छैन। अनि कम्पनीले चाहिँ अब तत्काल 2-3 आर्थिक वर्षसम्म पुँजी बढाउने त्यस्तो कुनै पनि सम्भावना अथवा त्यस्तो कुनै पनि प्रक्षेपण गरेको छैन भनेपछि कम्पनीले बोनस सेयर दिने सम्भावना एकदमै कम भयो। अनि त्यो बिचमा कम्पनीले राइट सेयर निष्कासन गर्ने सम्भावना पनि एकदमै कम देखियो भनेपछि पुँजी बढाउने छैन। जति पनि हामीले चाहिँ प्रफिट लिनेछौँ आगामी 1-2 आर्थिक वर्षमा भने त्यो सबै के हुनेछ त क्यापिटल गेन, अर्थात् हामीले 100मा लगानी गरेका छौँ भने त्यो कतिसम्म पुग्छ त्यसैको आधारमा चाहिँ हामीले प्रफिट चाहिँ प्राप्त गर्ने भयौँ। अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ अब कालिन्चोकको आइपिओ बाँडफाँडपछि ओपनिङ प्राइस चाहिँ कतिसम्म जाला, कतिसम्म यसको चाहिँ मूल्य खुल्ला दोस्रो बजारमा भन्ने पनि धेरै लगानीकर्ता साथीहरूको के रहन सक्छ त प्रश्न रहन सक्छ। यसको ओपनिङ प्राइस रेन्ज चाहिँ नेप्सेले यसलाई अडिटेड रिपोर्ट जुन 77-78 रहेको छ त्यसअनुसार चाहिँ दिनेछ, अर्थात् न्यूनतम 78 रुपियाँ 15 पैसादेखि 234.45 सम्मको चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ पाउने सम्भावना देखिएको छ। र अब तपाईहरुले चाहिँ यस कम्पनीको आइपिओलाई चाहिँ कहिले बिक्री गर्ने भन्ने प्रश्न रहन सक्छ। अब आइपिओ नै हो भने तपाईहरुले यसलाई बिक्री गर्नुभन्दा पनि अब लङ टर्मसम्म जान पनि सक्नुहुन्छ। कम्पनीले आगामी 2-3 आर्थिक वर्षमा डिभिडेन्ड नदिए तापनि त्यस पछाडि भने राम्रो गर्न सक्ने सम्भावना देखिएको छ। त्यसकारणले गर्दा लङ टर्ममा जानुहुन्छ भने पनि ठिकै छ। अब होइन भने तपाईहरुले बिक्री गर्नको लागि हामीले यस्तै सेक्टरको अन्य कम्पनीसँग तुलना गर्नुपर्ने हुन्छ, जसको लागि हामीले चन्द्रगिरी हिल्सलाई हेर्न सकिन्छ, जसको शेयर मूल्य अहिले 1400 हाराहारीमा चलिरहेको छ भनेपछि यो कम्पनीको शेयर मूल्य पनि अब त्यो एरियासम्म चाहिँ पुग्न सक्ने सम्भावना छ। हुन त अब चन्द्रगिरी हिल्स काठमाडौँमा हैन, यो काठमाडौँको यो ठाउँमा यत्रो जनसङ्ख्या भएको ठाउँमा नजिकै एउटा फ्रेस हुनको लागि जाने ठाउँको रूपमा पनि गन्तव्यको रूपमा पनि रहेको छ हैन। भनेपछि अब चन्द्रगिरीकै रेन्जमा पुग्नुपर्छ भन्ने त होइन, तर जे होस् त्यो एरियासम्म चाहिँ पुग्न पनि सक्छ, अथवा त्यो एरियासम्म पुगेन हैन 1000 सम्म पुग्यो 1200 सम्म पुग्यो त्यस पछाडि एक किसिमको सप्लाई आउन थाल्यो भने तपाईहरुले चाहिँ अब त्यस पछाडि बिक्री गरेर फेरि त्यसैमा एन्ट्री गर्न पनि सक्नुहुनेछ। अलिकति हाईमा किनेर लोमा किन्न सक्ने सम्भावना भयो भने त्यो गर्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ तपाईहरुले आइपिओ बिक्री गर्ने सही समय भनेको चाहिँ अबको बुल नै रहनेछ, किनकि अब मार्केट लगभग बढ्दो क्रममा देखिएको छ। बढ्दो क्रममा हामीले सबै कम्पनीहरुको शेयर मूल्य बढेको नै देख्न पाउनेवाला छौं भनेपछि हामीले सोचे भन्दा पनि यसको वित्तीय अवस्था हेरेर यतिसम्म मूल्य पुग्ला है भन्ने भन्दा पनि त्यो भन्दा धेरै माथिसम्म पुग्न सक्ने सम्भावना रहन्छ है त। त्यसकारणले गर्दा अब हामीले चाहिँ चन्द्रगिरी हिल्सलाई अघिल्लो पटक 2500 क्रस गरेको देख्न पाइएको थियो है त। भलै यो कम्पनीले त्यो रेन्जसम्म पुग्ला या नपुग्ला भन्ने कुरा छुट्टै भयो, तर अब हामीले आगामी बुलसम्म राखियो भने एउटा राम्रै मूल्यमा चाहिँ बिक्री गर्न सकिनेछ। यदि बिक्री गर्ने चाहना छ भने तपाईहरुले चाहिँ अबको बुलमा चाहिँ बिक्री गर्न सक्नुहुनेछ। यदि इमर्जेन्सी छ, तपाईहरुलाई पैसाको आवश्यकता छ भने चाहिँ यसको दोस्रो बजारमा जुन दिनदेखि राम्रोसँग कारोबार हुन्छ, जुन दिनदेखि राम्रोसँग कारोबार खुल्ला हुन्छ अनि त्यस पछाडि चाहिँ तपाईहरुले बिक्री गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। यदि तपाईहरुलाई बिक्री गर्ने चाहना नै छ भने, किनकि सुरुको दिन दोस्रो दिन तेस्रो दिन गर्दै कम्पनीको शेयर मूल्य जति बेलासम्म सर्किट लागेर बढ्छ लागिरहन दिने, अनि जति बेलादेखि तीव्र उतार चढाव हुन्छ शेयरमा अनि त्यो दिन चाहिँ हामीले बिक्री गरियो भने जितिन्छ। हुन त अब कम्पनीको शेयर मूल्य अलिकति तल्लो रेन्जमा नै
अब त्यस्तो भयो भने तपाईँहरूले चाहिँ सेकेन्डरी मार्केटबाट उठाएर पनि त्यो मौकाको फाइदा चाहिँ लिन सक्नुहुनेछ। त्यस विषयवस्तुको बारेमा चाहिँ हामीले पछि नै चर्चा गर्दै जाउँला। अनि अर्को कुरा भनेको चाहिँ वैदेशिक रोजगारमा हुने साथीहरूले जनरल पब्लिकहरूको लागि खुलाएको युवा आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्न है त। यदि तपाईँ वैदेशिक रोजगारी मार्फत पहिले नै यसको सेयर प्राप्त गरिसक्नु भएको छ भने तपाईँले आवेदन दिन पाउनुहुन्न। अनि तपाईँले यस कम्पनीको सेयर बिक्री गर्नको लागि 3 वर्ष पनि कुर्नु पर्दैन। धेरैजना साथीहरू झुकिनु भएको छ, तपाईँले 3 वर्ष कुर्नु पर्दैन। नेप्सेमा कारोबार भइसकेपछि बिक्री गर्न मजाले पाउनुहुन्छ, त्यस विषयमा नझुकिनु होला। 3 वर्ष कुर्ने भनेको को हो त? कम्पनीका कर्मचारी, त्यसै गरी प्रोमोटर सेयर होल्डर अनि त्यसै गरी आयोजना प्रभावितहरूले चाहिँ 3 वर्षसम्म बिक्री गर्न पाउनु हुँदैन है त। अनि यसको चाहिँ कर्मचारी, प्रोमोटर र त्यसै गरी आयोजना प्रभावितबाट पनि सेयर प्राप्त गर्नुभएको छ भने तपाईँहरूले पनि यसको सेयरमा अहिले आवेदन दिन पाउनुहुन्न। यो चाहिँ तपाईँहरूको लागि एउटा अर्को जानकारी रहेको थियो। र अनि साथीहरू आजको लागि चाहिँ भिडियो यति नै गरौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।